देशमा देश विकास समितिको लागि हातोमालो नगर्नु, एकजुट नहुनु दुःखद पक्ष छ। विमलजी अन्तमा भनिदिनुहोस् अब यहाँहरूले जति विरोध बाहिर गरे पनि यहाँहरूका नेताहरूको भित्र लगभग मोटामोटी सहमति भइसकेको छ होइन? अब बाध्यतावश गठबन्धनबाट बाहिर जानु पर्यो, सत्ता छोड्नु पर्यो कि एमसीसी स्वीकार्नु पर्यो? लगभग एमसीसी स्वीकार्ने लक्षण चाहिँ आजको बैठकले पनि होइन। मुलुकको आवश्यकता अनुसार म फेरि पनि नेताहरूलाई पनि भन्न चाहन्छु, हामी त तलकै नेता पर्यौँ अझै पनि होइन, भन्न चाहन्छु मुलुकको आवश्यकता अनुसार हामी के भन्छौँ भने हामीले रोकेर नेपालमा एमसीसी नरोकिने भयो नम्बर 1 कुरा। माओवादीले र एकीकृत समाजवादीले र जनता समाजवादी पार्टीका उपेन्द्र यादवको पक्षले यसलाई रोकेर मात्र पनि नरोकिने भयो। त्यस पछाडि हामीले के नीति लिँदैछौँ भने पार्टीले सायद नीति लिएको छ जस्तो लाग्छ मलाई। अब चाहिँ हामी किन भन्दा हामी त हुँदैन गर्दैनौँ। हाम्रो मन्त्रीहरूले पटक पटक यो बैठक छलेर जाँदाखेरि पनि हिजो शेरबहादुर देउवाको रवैया देखियो। शेरबहादुर देउवाले पटक पटक म ओलीसँग भए पनि मिलेर पास गर्छु, मलाई गठबन्धनको मतलब छैन भन्नुभयो। एउटा असंलग्न परराष्ट्र नीतिको तपाईँको चाहिँ उसमा गएको छ होइन? यसले स्वतै रूपमा असंलग्न परराष्ट्र नीतिलाई खारेज गर्छ। नम्बर 3 म तपाईँलाई भन्छु यसको लेखा परीक्षण के भनेछ भने हाम्रो तपाईँको चाहिँ तपाईँको चाहिँ यो लेखा परीक्षण परीक्षणबाट चाहिँ हुनु हुँदैन भनेछ। एमसीसीले तोकेको या अमेरिकाले तोकेको अडिटरबाट र अडिट कम्पनीबाट हुनुपर्छ भनेछ। यसले हाम्रो अडिट कम्पनी, हाम्रो महान्यायालय, हाम्रो यो चाहिँ महालेखा परीक्षकलाई पनि यसको अस्तित्वलाई पनि काउन्टर गर्न गएको छ। यो कति असमान छ हेर्नु। एमसीसी भित्रका यावत परिदृश्यहरू जो नेपालका लागि हितकर छैनन् उहाँले स्पष्ट भनिदिनु भयो। यहाँले खण्डन गर्न सक्नु पर्यो, यहाँहरूले खण्डन गर्न सक्नु भएको छैन। केवल एमसीसी नेपालको लागि आवश्यक छ, विकास योजना हो मात्रै बोल्नु भएको छ कङ्ग्रेसले। म भन्छु अलिकति मलाई समय दिनुहोस्, नबुझाउने कुरा म जनतालाई बुझाउँछु। एकदम नम्बर 1 के छ भने कम्युनिस्ट पार्टीहरूमा माओवादी पनि फुटेका थुप्रै हुनुहुन्छ, एमाले पनि फुटेका थुप्रै छन्। के छ भने उहाँहरू एक आपसमा फुटेर एउटा कुरा एउटाले स्वीकार्नुहुन्न, अर्को कुरा अर्कोले स्वीकार्नुहुन्न। कम्युनिस्टहरूले अस्तित्व स्वीकार्न नसके कुराले उसकोले स्वीकार गर्दाखेरि यहाँहरू आफै एउटा सामन्ती चाहिने हुनुहुन्छ। उहाँहरू आफै सामन्ती हो जनताको लागि। र रहेको कुरा यो एमसीसीको परियोजना अमेरिकालाई हेर्ने, अमेरिकाको परियोजना भन्ने कुरो म अलिकति प्रश्न पार्दैछु। यो 1900 आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन यति बेला एमसीसीले देशलाई बिजोलेको छ। सत्ता गठबन्धनका दलहरू आफै भित्र अस्त व्यस्त जस्तै अवस्थामा छन्। सत्ता बाहिरको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मौन जस्तै छ, जसका कारण विभिन्न कोणबाट विभिन्न किसिमका समस्याहरू सृजित भएका छन्। सडकमा एमसीसीको विरोध छ, सदनमा एमसीसीको विरोध छ, बालुवाटार बालकोटसम्म एमसीसीमा सहमति जुटाउने प्रयास भइरहेको छ। सत्ता गठबन्धन टुट्ने हो कि भन्ने आशंका एकातर्फ छ, अर्कोतर्फ सत्ता बचाउने खेलका रूपमा अर्को रणनीति बुनिँदैछ। किन एमसीसीकै कारण यति धेरै जनमत विभाजित हुन पुग्यो? आवश्यकता या बाध्यता? आज हामी मूलतः यो विषयमा विषय केन्द्रित गरेर छलफल गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा माओवादी केन्द्रका युवा नेता विमल अधिकारी, त्यसैगरी नेपाली कङ्ग्रेसका नेता कृष्ण बहादुर चुनारा अतिथिको रूपमा स्टुडियोमा आउनुहुन्छ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई माउन्टेन टेलिभिजनमा। सुरुमा म सत्ताको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस एमसीसीमा साह्रै हतारो, आवश्यकता कि बाध्यता नेपाली कङ्ग्रेसलाई?
सर्वप्रथम त के छ भने यो एमसिसी नेपाली जनताको विकास र समृद्धिको लागि हो। अब जो नेपाली काङ्ग्रेसलाई साह्रै हतारो भन्ने सवालमा के छ भने अहिले नेपाली काङ्ग्रेस सरकार छ, हरेक कुराहरू देशको मुहार फेर्ने काममा, देशको मूल फटाउने काममा नेपाली काङ्ग्रेस अग्रसर छ। चाहे 40 चाहे 62-63 आन्दोलनको नेतृत्व होस्, चाहे नेपालमा मुलुकलाई संविधान दिने विषयमा होस्, र अहिले एमसिसीको पाटो भने पनि यो चाहिँ के छ भने यसलाई फेल हुन गयो भने अन्तर्राष्ट्रिय समुदायको चाहिँ विश्वासनीयता पनि गुम्न जान्छ देशमा। र भयोभरिको चाहिँ नेपालमा ठाउँमा शिक्षा, नेपालको कुनै कप्चा पहाडतिर पनि गरिबीमा पनि एउटा आइएनजिओहरू पनि प्रशस्त सहयोगको सङ्ख्यामा परिचालित छ। सम्पूर्ण कुरा अन्तर्राष्ट्रिय उसबाट चाहिँ नि नेपाल चाहिँ नि पछाडि पर्न जान्छ, नेपालले विश्वासनीयता गुमाउँछ र नेपाललाई सहयोग गरिराखेको आर्थिक सहयोग, विकासमा सहयोग गरिराखेको विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क लगायत सम्पूर्ण आर्थिकमा उकास्ने सबै संस्थाहरूले पनि नेपाललाई चाहिँ नि अब अर्कै दृष्टिकोणले, नराम्रो दृष्टिकोणले र विकासमा कहिले जान्न भन्ने दृष्टिकोणले हेर्ने हुन्छ कि भनेर नेपाली काङ्ग्रेस झस्केको छ। यो देश नै काया पलट हुने रकम पनि होइन यो, यहाँलाई थाहा छ कति रकम हो भन्ने कुरा। यहाँले भन्नुभयो विकासका कुरा, यहाँले शिक्षासम्मका कुरा, गाउँ टोलसम्मका कुरा यहाँले उठाउनु भयो। यी सबै यो रकमले भरपुर गर्ने हो र भने यो के छ भनेपछि अब 55 करोड मिलियन डलर भनेको 60 अरब नेपाली हुन आउँछ र नेपालको पनि सहयोग यसमा छ। र यसमा के छ भने एउटा मुलुकको विकासको ढोका खोल्ने यो परियोजना एमसिसी। अब सबै बिग्रिन्छ, अन्य कुरो बिग्रिन जान सक्छ। जस्तै हिमालयको पहिला माधव नेपालले हुँदाखेरि अरुण तिनलाई चाहिँ पत्र काटेर रोकिदिँदा फेरि अहिलेभन्दा 18-20 वर्ष अगाडि देश अन्धकारमा गए। देश धेरै चाहिँ नि विकास निर्माणको कामहरू, कल कारखानाहरू, उद्योग चलखाना पनि बिजुली नभएर चल्न नसकेको अवस्था थियो। र एमसिसीको पाटो पनि के छ भने यो नेपालमा काम गर्ने, नेपालमा उत्पादन गर्ने भनेको नेपाली नै हो। हाइड्रो पावरमा नेपालीकै लगानी छ, कतिपय विदेशी पनि आउलान्। र हाइड्रो पावरको चाहिँ उत्पादित ऊर्जा हुन्छ नि, अब त्यो कहाँ लगेर बेच्ने? यसलाई त बेच्नु पर्यो। तपाईँलाई एउटा उदाहरण भन्छु, अरब खाडी कन्ट्रीमा अहिले नेपाली गइरहेको छ नि, तर त्यहाँ त मुस्लिमहरू, राजा महाराजाहरू त्यहाँ उनीहरू सबै अलमलमा परेको छ। त्यहाँको मान्छेहरू कहाँ लगेर बेच्ने? अब तेल त बेच्ने ठाउँ हुनु पर्यो नि। त्यही भएर अमेरिका गएर त्यहाँबाट तेल निकालिदिएर संसारमा तेल बेचेर धनी बनाइदियो अहिले खाडीलाई, अरबलाई। त्यसैले एमसिसी नेपालमा आवश्यकता छ यहाँले भन्न खोज्नु भयो यही हो। अब रहेको कुरो मैले भन्दैछु, संसारको मान्छेलाई अहिले कमाएको छ खाडी मुलुक अरबले। र एमसिसी पनि के छ भने इन्डियामा ट्रान्समिसन लाइन राखेर त्यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ बेच्ने ढोका। जस्तै इन्डियामा नै ठुलो ऊर्जाको खाँचो 6000 मेगावाटको, बङ्गलादेशमा छ, अफगानिस्तान छ, मङ्गोलियातिर छ, धेरै देशहरूमा त्यहाँबाट बेचाइदिएर नेपाललाई धनी बनाउने परियोजना हो। म यहाँलाई एकैछिनपछि जोड्छु। विमलजी सत्ताभित्रै हुनुहुन्छ, कस्तो द्वैत चरित्र क्या माओवादीको। सडकमा पनि जनता उत्रिया छ, विरोध गरेका छ, सदनमा पनि कोही नेता उभिएर विरोध गर्नुहुन्छ, कोही बसेर मुसु मुसु हाँस्नुहुन्छ, बालुवाटारमा गएर एउटा सहमति गर्नुहुन्छ। यो माओवादी भन्ने पार्टी कस्तो पार्टी हो यो? जस्तै अहिले सडकको आन्दोलन चाहिँ सडकको आन्दोलन अहिले हाम्रो बाध्यताको परिस्थिति हो, बाध्यताको उपज हो। हामीले यो चाहेका पनि थिएनौँ। हामीले गठबन्धनभित्र एउटा सुमधुर सम्बन्ध कायम गर्दै यो एमसिसी भन्ने जुन एउटा ठुलो बहसको मार्फतबाट नेपालमा अहिले संसदभित्र पनि एउटा ठुलो बहस बन्यो, आम नेपाली जनताको माझमा बहस बन्यो होइन, सबै एउटा बौद्धिक तबकाहरूको बिचमा र हरेक नेपालीहरूको मन मस्तिष्कमा आज त्यो ठिक छ, मन मस्तिष्कमा आज एमसिसीकै बहस भएको अवस्थामा पनि हामीले
गठबन्धनलाई अलि बढी लामो दीर्घकालीन बनाउँदै लाने भन्ने हाम्रो रणनीति थियो। तर के भयो भने नेपाली काङ्ग्रेस र त्यसको नेतृत्व शेरबहादुर देउवाजी एकदम हतारो गर्नुभयो र उहाँले चाहिँ एमसिसी कुनै पनि हालतमा चाहिँ पास गर्नुपर्छ, कुनै पनि हालतमा म टेबल गर्छु र यदि यो टेबल नगर्ने अवस्थामा अथवा यसलाई चाहिँ संसदभित्र प्रक्रियामा नलाने अवस्था हो भने जस्तोसुकै कदम पनि चाल्न सक्छु भन्ने एउटा चाहिँ भाषा प्रयोग भयो र त्यही अनुसारले हामीले कदमहरू पनि देख्यौँ र हामी अलिकति पछाडि फर्किनुपर्छ। आजभन्दा 7-8 महिना अगाडि जसरी यो सरकार बन्यो, नेपाली काङ्ग्रेसले यो सरकार त बन्नुभन्दा अगाडि केपी ओलीको कदमलाई प्रतिगमनकारी कदम होइन, मुलुकमा चाहिँ प्रतिगमनको लागि उद्धत भएका केपी ओली र यो मुलुकमा भएका सबै उपलब्धिहरूलाई उल्टाउनको लागि तयार छन् केपी ओली भन्ने निष्कर्ष निकालेर हिजोका दिनमा यहाँहरूले आवश्यकताको उपज सम्झिनु भयो यो गठबन्धनलाई, ठिक हो। तर आजको दिनमा माओवादी केन्द्रको द्वैत चरित्रले मुलुक भर्खरमा फस्ने अवस्थामा त माओवादी केन्द्रले बनाएको हो नि होइन। मुलुक द्वैत चरित्रमा तपाईँको चाहिँ भएको कारणले आज ठिक छ देख्नमा द्वैत चरित्र देखियो होइन, हो ठिक छ भन्न पाइयो। तर कुरा के छ भने हामीले माओवादीले जुन अडान लिएको छ, आज सडकबाट जुन आवाज बोलिरहेको छ र सदनमा जुन अडान लिएको छ, यही अडानले आजको दिनसम्म एमसिसी रोकिएको छ। र आज कुनै पनि नेपाली जनताले तपाईँले गएर सोध्नुहोस्, कुनै पनि देशभक्तलाई, राष्ट्रवादी शक्ति र यो देशको अलिकति पनि माया गर्ने तपाईँको चाहिँ भन्नुहोस् न, कुनै व्यक्तिलाई सोध्नुहोस् तपाईँले एमसिसी आज पास हुनुपर्छ कि पर्दैन, सदनको कुरा छोडिदिनुहोस्। विमलजी, सदनभन्दा बाहिर जनता निरीह छन्, हजुर, तर तपाईँहरूका नेताको चरित्र यहाँनिर भएन। हाम्रो नेता हो, हाम्रोमा पनि अलिकति केही कमी कमजोरी देखियो होइन, नेतृत्वमा केही कमी कमजोरी देखियो, कहिले के कुरा कस्तो के सुधार्ने कि बानेश्वरमा प्रदर्शन गरेर ढुङ्गामुढा होइन। हामीले सकेसम्म यो मैले अघि नै भने यो आन्दोलन तपाईँको आजको बाध्यात्मक परिस्थिति हो। यो आन्दोलनले पनि कहीँ न कहीँ तपाईँको चाहिँ एमसिसी रोकिनको लागि चाहिँ तपाईँको चाहिँ स्टेप्सहरू हुन्छन् कि भन्ने हिसाबमा मात्र गरिएको हो। तर के हो नि, हामीलाई अहिले रगतको खोला, हाम्रै साथीहरू रगतको खोला बगाइरहेका छन् होइन, हामीले यो चाहिरहेका छैनौँ। तर हाम्रो कुरा यति मात्र के हो कि नेपालको अहिले चाहिँ एमसिसी पास नगरौँ, संसदबाट जसरी प्रक्रियामा जान खोजेको छ यसलाई रोकौँ, बरु केही समय पछाडि लैजाउँ। चुनाव घोषणा भइसकेको छ, खास भन्ने हो नि यस्ता योजनाहरू जब तपाईँको चाहिँ यस्तो विवाद भइसकेपछि यी योजनाहरूलाई अहिले थाती राखेर हामी चुनावमा होमिनु पर्ने हो र नयाँ मतका साथ चाहिँ हामी अगाडि बढ्नुपर्ने अवस्था हो, त्यसले चाहिँ लिएर जानुपर्ने अवस्था हो। यो पनि गलत भइरहेको छ। हामीले भने यसलाई यथास्थितिमा पास गर्न सक्दैनौँ भने त हाम्रो लाइन हो नि त। हाम्रो पार्टीले तपाईँको अस्तिको विस्तारित कार्यालयको तपाईँको चाहिँ बैठकले पनि पारित गरिसक्यो, संसदभित्र चाहिँ हाम्रो चाहिँ तपाईँको पारित भइसक्यो होइन, सांसदहरूको बिचमा चाहिँ बसेर यो पारित भइसक्यो, लाइन पारित भइसक्यो। यथास्थितिमा हामी एमसिसी पारित गर्न दिँदैनौँ, अहिले हाम्रो यही नै हो। यसको लागि नै हामीले गरेको। र तपाईँको अध्यक्ष प्रचण्डजीले प्रधानमन्त्रीसँग हस्ताक्षर गरेर अमेरिकालाई पठाएको पत्र के छ? जस्तै मलाई चाहिँ के लाग्छ भने अब चौतर्फी रूपमा यो बहसको विषय पनि बन्यो। अस्ति प्रधानमन्त्री शेरबहादुर देउवा र हाम्रो अध्यक्षले लेखेको पत्रको विषयमा भर्खर रिलिज भयो भनौँ न, 15-20 दिन अगाडि जुन रिलिज भयो त्यो बाहिर आयो, त्यस पछाडि हो तपाईँ आलोचना भयो। तर त्यहाँ प्रयोग गरिएका भाषामा के छन् भने त्यहाँ प्रयोग गरिएको, हामी शेरबहादुर देउवालाई पनि दोष नदिउँ होइन, हाम्रो अध्यक्षलाई पनि दोष नदिउँ, त्यहाँ कम्तीमा देशको जिम्मेवार नेता दुवैजना यो गठबन्धन यहाँसम्म लिएर जानुपर्ने र अझै तैरिएर जानुपर्ने चाहिँ एउटा चाहिँ बाध्यता भएको कारणले गर्दा उहाँ दुईजना चाहिँ जिम्मेवार नेताहरू हुनुहुन्छ र उहाँहरूले सोच समझ गरेर के त्यो भाषामा के छ भने हामी एमसिसीलाई केही समय थमथमाउँ होइन, अहिले गठबन्धन भर्खर बनेर आएको छ, यो विवादमा नजाउँ र त्यहाँ भाषामा प्रयोग के गरिएको छ भने आम जनताको बिचमा छलफलमा लाने, सांसदको त्यो भित्र छलफलमा लाने र आम बहसको मार्फतबाट मात्र निचोड निकालेर तपाईँको चाहिँ एउटा चाहिँ यो ढङ्गमा यसको निष्कर्षमा जाने भन्ने छ नि। त्योभन्दा अगाडि त त्यो पत्रमा हामी पास गर्छौँ, यो डेटमा पास गरिहाल्छौँ, हामी पास गर्छौँ भनेर साइन गरे त होइन नि हो। उहाँहरूको चाहिँ मर्यादामा हिसाबले उहाँहरूले पत्रचार नगरेर हस्ताक्षर नगरे भए हुन्थ्यो, कम्तीमा अधिकतममा परराष्ट्र मन्त्रीले गरे भए हुन्थ्यो र तपाईँको चाहिँ न्यूनतम हाम्रा सचिव लेभलबाट चाहिँ त्यसलाई हस्ताक्षर गर्नुपर्ने त्यहाँ त्रुटि भएकै हो। त्यो म पनि स्वीकार्छु, हामी माओवादीहरूले स्वीकार्न पनि पर्छ होइन। मलाई लाग्छ काङ्ग्रेसको त्यो पद्धतिभित्र पनि बहस चलेको छ, त्यो स्वीकारेकै छन्, त्यो गल्ती भएको हो। तर के हो भने यो तपाईँको चाहिँ अमेरिकाले पनि त तपाईँको चाहिँ होइन त्यो दबाबै दिएको कारण हामीले सुन्नमा आएका छौँ शेरबहादुर देउवा र प्रचण्डको नै तपाईँको चाहिँ कन्फेस चाहियो नै भनेर होइन। त्यो दबाब आएपछि उहाँहरूले चाहिँ अब चाहिँ बाध्यात्मक परिस्थितिमा चाहिँ यसलाई चाहिँ पत्र गरे, तर त्यो पत्रमा चाहिँ हामी पास गर्छौँ भनेर लेखा त छैन नि त। म एकैछिनपछि म फेरि कृष्णजीसँगै जोडिन चाहेँ। सत्ता
घटकमा माओवादी पनि छ, समाजवादी पनि छ, जनमोर्चा पनि छ। सबैलाई पाखा लगाएर एमसिसी पास गर्छु भन्दै यसरी हिँड्न मिल्छ तपाईहरू? यसो छ, एमसिसीको पाटोमा के छ भने मुलुक चाहिँ कतै बिग्रिने हो कि भन्नु हो, त्यो बिग्रिने अवस्था हो। अहिलेको कुरा के थियो भने ऊर्जाहरू चाहिँ उत्पादन भयो भने बेच्ने ठाउँ त चाहियो नि, बाटो त चाहियो। के धनलाल खनाल, भिमरावलजीहरूले अनि कमरेडहरूले कहाँ लगेर बेच्नुहुन्छ त्यो ऊर्जा? अनि धराशयी हुँदैन नेपालको उद्योगीहरू, नेपालको कारखानाहरू अनि व्यवसाय गर्ने मान्छेहरू सबै। कङ्ग्रेसलाई चिन्ता भनेको विद्युत उत्पादन भएपछि कहाँ बेच्ने भन्ने मात्रै हो। कहाँ बेच्ने भएर बेचेर नेपाललाई धनी बनाउने हो नि, नेपालीको गरिबी उन्मूलन गर्ने। यो त युवामुखी हो। युवाहरू विदेश खाडी मुलुकमा जान नपरोस्, देशभित्रै चाहिने विकास होस्, यहीँ रहन् भन्ने चाहिने उद्देश्य हो। यहाँ नारा के लागेको छ भने राष्ट्रहितको पक्षमा एमसिसी छैन, यो नेपालमा यस्तो यही अवस्थामा पास गर्नु हुँदैन भन्ने नारा लगाइरहेछ। तपाईँ भन्नुहुन्छ कहाँ बिजुली बेच्ने होला, विकास कसरी गर्ने होला, यस्तो तर्क मिल्छ? अब म भन्दैछु, अब यो नारा लगाइरहेको छ यो एमसिसीको विरुद्ध राष्ट्रगत। अब सवाल के छ भने नाइडुङ्गा टनल बनियो, जापानको सहयोगमा बनेको छ, बन्दैछ। उसको ब्याज ऋणमा चाहिने 0.01%मा सम्झौता चाहिने कसरी भयो त्यो थाहा छैन नेपाली जनतालाई। अब पोखराको एयरपोर्ट बन्दैछ चाइनाको सहयोगमा, त्यो 27 अरबमा बन्दैछ। अब त्यसको चाहिने 2% ब्याज छ। छिमेकी असल राष्ट्र भएर नेपाली जनतालाई 2% ब्याजमा त्यो दिएको हुनाले नेपाल सरकारलाई यो त्यो पोखराको एयरपोर्टले चाहिँ नि त्यो वर्षमा त त्यति कमाइ नगर्ला, 55 करोड रुपियाँ ब्याज त चाहिँ नि तिर्न सम्भव नहोला। अब यो त्यो ऋण ब्याजसँग तिर्ने त जतासुकै छ, ब्याज पनि तिर्न सक्छन्, हाम्रो जुनीलाई तिर्न सकिन्न। अब रहेको एमसिसीको कुरो कसरी सम्झौता भयो जनतालाई त थाहा छैन नि। अब त्यसमा भागवण्डामा भयो केमा भयो म यो कुरा गर्न चाहन्न। अब एमसिसीको विषयमा के छ भने पटक पटक 4 जना कम्युनिस्टको नेताजीहरू चाहिँ प्रधानमन्त्री हुनुभयो, उहाँहरूकै अर्थमन्त्री हुनुहुन्थ्यो उहाँहरूकै पार्टीका, र उहाँहरूले पास पनि माग पनि गर्नुभएको छ, यसलाई पास पनि गर्नुभएको छ, सदन पनि ल्याउनु भएको छ। यसलाई गिजल्ने राख्नुभयो, सायद भागवण्डा नमिलेर हो कि विकास समृद्धिको लागि। र यसलाई नेपाली काङ्ग्रेस अहिले यो भागवण्डा नमिलेकै कारण यहाँ आज एक मिनट तर यो जनतालाई सार्वजनिक गरेको छ नि एमसिसीको चाहिँ परियोजना अमेरिकाले। जनताले बुझुन्, जनताले जानुन्, सांसदहरूले हातपातमा चाहिँ त्यसको अध्ययन गरून्। यो बुझाउने काम त यहाँहरूको हो नि त। यहाँहरू हामीहरू नेता हौ भन्दै हिँड्नुहुन्छ, हामी जनताका जनप्रतिनिधि हौ भन्दै हिँड्नुहुन्छ, हामी जनताका घर दैलोसम्म गएर जनताका समस्या समाधान गर्छौँ भन्दै हिँड्नुहुन्छ। अनि आज चाहिँ एमसिसीको बारेमा यति धेरै टिका टिप्पणी हुँदाखेरि तपाईँहरू कहाँ बस्नु भएको थियो? यो प्रश्न पनि त होला नि। जनताले बेखबर छन्, जनताले चाहिँ नि विकास र समृद्धि चाहिएको छ। यो बाटोमा हिँडेको भनेको राजनीतिक पार्टी कम्युनिस्ट पार्टीका चाहिने सत्तामा नि उद्यमसम्म चाहिने बाटोमा नि गर्ने उहाँहरूका कार्यकर्ताहरू हुनुहुन्छ हो। त्यस कारणले काङ्ग्रेसले त बुझाउनलाई, जनतालाई बुझाउनलाई जनप्रतिनिधि हातमा यो एमसिसीको सम्झौता पारेको छ, त्यो त सार्वजनिक छ त। नितान्त भागवण्डा नमिलेकै कारण यहाँहरू आज सदनमा पनि हुनुहुन्छ, संसदमा पनि हुनुहुन्छ हो होइन? उहाँहरूले त बडो उहाँले जे भन्नुभयो त्यो चाहिँ आम जनताले तपाईँको चाहिँ भट्टी पसलमा बसेर चिया पसलमा बसेर आरोप लाउने तर्क हो। कम्युनिस्टहरू हामी तपाईँको चाहिँ विकास विरोधी भनिएर कङ्ग्रेस चाहिँ विकासको चाहिँ भन्नुहोस् न सम्भाग भन्ने चाहिँ यो गलत हो होइन? र एउटा कुरा के भन्छु भने म तपाईँलाई यो भागवण्डा सागवण्डाको कुरा केही पनि होइन, पैसाको कुरा पनि होइन। मुलुक आज सन्नकाटमा छ भन्नुहोस् न। तपाईँको चाहिँ अब यो एमसिसीको कारणले मुलुक भोलि चाहिँ तपाईँको चाहिँ विभाजन हुने अवस्था छ।
मतहरूमा नेपाली जनताको मतहरू विभाजन हुने अवस्था बनिसक्यो। आज चौतर्फी रूपमा सडकमा यत्रो आवाजहरू छ, आज हरेक जनताको मन मस्तिष्कमा यसकै मात्र बहस छ। यो कन्डिसनमा कुनै नेतालाई भागभण्ड पुगेन, त्यस कारणले विरोध गरिरहेछ। त्यो रकमै कति छ भन्नुहोस् न, जम्मा 56 अर्ब रकम हो होइन। र उहाँले भन्नुभयो विद्युत निकालेर नेपाललाई धनी बनाउने, अनि तपाईँको चाहिँ त्यसको कारण चाहिँ यो ट्रान्समिसन लाइनमा ल्याइएको खर्च हो भन्नुभएको छ। त्यो पनि होइन। म तपाईँलाई यसको कसरी भन्छु भन्दा, अहिले भारतले नेपालसँग के भनेको छ, एउटा सम्झौता भइसकेको छ, तपाईँ हामीलाई थाहा छ। उसको कम्पनी र उसको ठेकदारले नेपालमा विद्युत उत्पादन गरेन भने त्योभन्दा बाहेकको तपाईँको कुनै पनि विद्युत भारतले खपत गर्दैन भनेर सम्झौता भइसकेको छ भारतले। हेर्नुहोस् है त, भारतको तपाईँको चाहिँ त्यो सम्झौता त्यस्तो भइरहेको छ अहिले। अनि तपाईँको यो त तपाईँको भारतमा गएर भारतले बिजुली किन्छौँ र भारतलाई हामीले बिजुली बेच्छौँ होइन। त्यस कारणले यो ट्रान्समिसन लाइनको लागि ल्याइएको, विकासको लागि ल्याइएको परियोजना यो हुँदै होइन। नम्बर 1 कुरा होइन। नम्बर 2 कुरा म तपाईँलाई के भन्छु भने, आज हामीले के भनेछौँ, हामीले आजको बहसको विषयमा जानु पर्यो नि। उहाँले भन्नुभयो विकासका एडिबीका विकासहरू, विश्व ब्याङ्कका विकासहरू, आइएमएफका विकासहरूको कुरा गर्नुभयो होइन। गाउँ गाउँमा टोल टोलमा एनजिओ र आइएनजिओको भर्तीहरूको केन्द्रहरूको कुरा गर्नुभयो। आजसम्मका बहस, आजसम्मका विकासका परियोजनाहरू र जापानले गरेका पनि होस् अथवा चाइनाले जसले गरे पनि कुनै पनि विकासका परियोजनाहरू नेपालको संसदबाट पारित गर्नुपर्छ भनेर कहीँ लेखिएको छैन। यो तपाईँको सबै क्याबिनेटले तपाईँको चाहिँ एउटा चाहिँ भन्नुहोस् न, एउटा चाहिँ तपाईँको मन्त्रालयबाट चाहिँ तपाईँको चाहिँ सहमति हुन्छ, त्यहाँ पारित हुन्छ र योजना डाइरेक्टली गएका छन्। यो आजसम्मका एडिबी र तपाईँको विश्व ब्याङ्कका तपाईँको लगानीहरू पनि त्यही हुन्। जापानले गरेका तपाईँको यो जाइका, तपाईँको जापानले जाइका जुन तरिकाले गरेको छ, अमेरिकनका युएनडिपीहरू, यी सबै प्रोग्रामहरू यसरी लगेका छन् आजको जनताको बिचमा। हेर्नुहोस् है त। अर्को कुरा, र हामीले आज बहस उठेको कुरा के हो भन्दा त, अहिले नेपालको तपाईँको चाहिँ हाम्रो अहिले नेपालमा सबैभन्दा ठुलो चाहिँ टटकारको विषय भनेर किन आयो भन्दा, हामीले भन्यौँ हाम्रो यो 2017सम्म, म थोरै अगाडि जान चाहन्छु। 2017सम्म ज्ञानेन्द्र बहादुर कार्कीले यसलाई हस्ताक्षर गरेर अमेरिकामा गएर हस्ताक्षर गरिन्जेलसम्म यो संसदबाट अनुमोदन हुनुपर्छ भनेर लेखिएको छैन। हेर्नुहोस् है, म जान्छु तथ्यमा, पछाडि फर्किन्छु म। त्यस पछाडि यो के भयो भन्दा, जब युवराज खतिवडा तपाईँको चाहिँ अर्थमन्त्री बने, उनले हस्ताक्षर गरेका छन् 2019 पछाडि। यो किन भयो भन्दा 2019 को नोभेम्बर 4 मा एउटा आइपिएस रिपोर्ट बनेको छ, इन्डो पेसिफिक स्ट्राटेजिक रिपोर्ट बनेको छ। त्यो नोभेम्बर 4 को गते तपाईँको चाहिँ त्यो रिपोर्टमा एमसिसी त्यसको अन्तर्गत हो भनेर बखैदा रूपमा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ दफामा लेखिएको छ। अनि यो आइपिएस भनेको तपाईँको चाहिँ हिन्द महासागर अन्तर्गत अमेरिकाको सैन्य रणनीति हो। सैन्य रणनीति भइसकेपछि यो सैन्य जस्तो रणनीति तपाईँको जब लागू भइसकेपछि यसको अन्तर्गतमा एमसिसी आइसकेपछि यसलाई संसदबाट छिराउन सकियो भने नेपाल जस्तो सामरिक महत्त्व बोकेको देशमा भोलि अनेकौं सम्झौताहरू गर्दाखेरि पनि ती सम्झौताहरू एकपटक संसदबाट अनुमोदन गरिसकेपछि पटक पटक गरिने अनुमोदनहरूको संसदमा लान सकिँदैन। कति धेरै यहाँहरू मतलब भन्नुहोस् न, त्यस कारणले गर्दा बहस यही छ, हामीले संसदबाट पारित किन गर्नु पर्यो त? हामीले अमेरिकालाई जवाफ माग्यौं। तपाईले यसलाई हिजोको दिनमा त अमेरिकाले पनि त संसदबाट पारित गर्नुहुन्न भनेर 2017 मा ज्ञानेन्द्र बहादुर कार्कीको हस्ताक्षर हामीले जनताको अदालतमा किन नल्याउने? त्यो 2017 सम्म अमेरिकाले त्यो हस्ताक्षर ल्याएर हामीले हिजोसम्म बाबुरामजीले हिजोसम्म तपाईँको चाहिँ भन्नुहोस् न, शेरबहादुरजीको हुने बेलासम्मको हाम्रो सरकार त्यहाँ गठबन्धन भइरहेको बेलामा त्यति बेलासम्म संसदबाट लाने भन्ने थिएन। त्यस पश्चात 2018-19 पश्चात चाहिँ यसलाई संसदबाट लानुपर्छ भनेर आज गिजोलिएको छ। हाम्रो कुरा यही हो, त्यति बेलासम्म हामीले विकासको योजनै भन्यौँ हो, गिजोलिएको छ। यहाँले पनि गिजोले कसले भन्ने कुरा प्रसङ्ग उठाउन खोजे, यो अवस्थामा पुर्याउने कसले हो? तपाईँको नेता होइन, हाम्रै नेताहरू हुन् है। हिजो सबैभन्दा दोषी म यति बेला के भन्छु भने, हो ठिक छ नेकपा हुँदाखेरि हाम्रा युवराज खतिवडाले ठुलो ब्लन्डर गर्नुभयो होइन। उहाँले एकतर्फी रूपमा, म तपाईँलाई फेरि अर्को कुरा पनि भन्छु, आज अर्को महत्त्वपूर्ण कुरा है। अस्ति 4 दिन अगाडि युवराज खतिवडाले एउटा महत्त्वपूर्ण टेलिभिजनमा के शब्द भन्नुभएको छ, उहाँले त्यो साइन गरेर आइसकेपछि नेपालमा हाम्रो नेकपाको सरकार थियो 4 वर्षदेखि 41 महिनादेखि हाम्रो सरकार चल्यो। त्यति बेला पछि पछिल्लो 1.5 वर्षदेखि हेर्नुहोस् नेपालको हत्कण्ड, कम्युनिस्ट पार्टीको बिचको हत्कण्ड हेर्नुहोस् त, त्यत्रो एकता गरेर आएको यो एकता किन टुट्यो?
यो एकता के कारणले टुट्यो हामी त्यो अन्तर्यमा जानु पर्दैन यस कारणले गर्दा यो भित्र धेरै ठुलो गहिरो चाहिँ चुरो कुरा लुकेको छ यो कुरा बाहिर ल्याउन चाहिँ हाम्रो नेताहरू डराइरहेका छन् नेकपा विभाजन हुन पनि यो कुरा कतै जोडिएको छ एकदम नेकपा विभाजन एमसीसी को कारणले भएको छ नम्बर 1 कुरा केपी ओली चोर गुलैबाट भए पनि एमसीसी पास गर्न तयार छन् अहिले पनि केपी ओलीले नै यो संसद भित्रबाट लानु पर्छ भनेर केपी ओलीको पालामा चाहिँ सम्झौता गरिएको छ प्रदीप गेवालीले अमेरिका गएर हेर्नुस् है त यिनले गरेका गद्दारहरू जनताले बुझ्नु जरुरी छ यति धेरै विरोध छ क्या गठबन्धन भित्रै विरोध छ तपाईहरु किन बुरुक गरे भने एमसीसी पास गर्नलाई भने त्यति धेरै रकमले हुने त केही होइन नि काया पलट केही हुन्छ अब के छ नि बुरुक किन भएको कि होइन नि म अहिले जवाब दिन्ला उहाँले जो भन्नुभयो इन्डियाले चाहिँ नि आफ्नो ऊ मात्रै ल्याउने भनेर त्यो उहाँले प्रश्न के भन्नुपर्छ भने 39 मेगावाट हो इन्डियाले आफ्नो देशकोले लगानी गरेको हामीले ल्याउँछौँ भनेर रहेको कुरो के छ भने अमेरिकाले चाहिँ हाम्रा देश ठुला देश उत्तर चाइना छ समृद्धि देश इन्डिया छ ठुलो देशको सामान्य हामी बीचमा हामी गरिबी हुने भनेको दुर्भाग्य हो छिमेकी देशबाट हामीलाई कति सहयोग भएको कि बसेन र या के भइरहेछ भन्ने कुरो म प्रश्न पार्छु अब रहेको अमेरिका साथमा भइदिएपछि इन्डिया पनि हेप्न सक्दैन चाइनाले हेप्न सक्दैन र नेपालले मागेको भए ट्रान्समिसन लाइन राख्नलाई इन्डियाले दिन्थेन होला अमेरिकाले एमसीसी परिजन भनेको उसलाई दियो अब रहेको त्यो इन्डियाले चाहिँ नि हामी सस्तोमा लिन चाहन्छौँ भने चाहिँ इन्डियालाई एमसीसी नदिन नि सक्छ ठिक छ यिनी कुराहरू छोडिदेऊ विकासका कुराहरू के होला नि भोलि बिहान कस्तो होला प्रोजेक्ट भन्ने कुरा छोडिदेऊ किनभने प्रोजेक्टकै विषयमा अहिले बहस चलिरहेको छ सत्ता गठबन्धनभित्र यति धेरै बहस र यति धेरै तिक्तता हुँदै पनि काङ्ग्रेसलाई किन हतारो मैले बारम्बार यहाँलाई यो प्रश्न यही गरेँ काङ्ग्रेसलाई यो अहिले पनि भन्नुभयो यो हतारो भएको होइन कि काङ्ग्रेस सरकारमा काङ्ग्रेस कहाँनिर चुक्या हो एमसीसीमा चुकेको छैन अन्तर्राष्ट्रिय चाहिने विश्वास गुमायो भने देश चाहिने कमजोर हुन्छ अब के हुन्छ के त्यो चाहिने तपाईँहरूले नै ओर्लाउनु होला यो हतारिने कारण के छ नि उसले उहाँहरूले राष्ट्रघात भन्नुभएको छ यहाँहरूले आवश्यकता भन्नुभएको छ राष्ट्रघाट कहाँ देखियो म भन्छु राष्ट्रघात जनताको सामान्य एकछिन बस्नु जनताले बुझ्नु भने जनता सामने विमलजीले अब राष्ट्रघात अलिकति म भन्छु है म जान चाहन्छु है अस्ति यसलाई पछिल्लो पटक अर्थमन्त्री भएर हस्ताक्षर गरेका युवराज खतिवडाले अस्ति एउटा राष्ट्रिय टेलिभिजनमा एउटा चिज बोल्नुभयो के यो सङ्कटको घडीमा करिब अब निष्कर्षमा जाने बेलामा उहाँले एउटा शब्द बोल्नुभयो यो अरु सन्धि र सम्झौता भन्दा निकै पृथक छ भनेर भन्नुभएको छ यसलाई ट्रिटीको रूपमा भन्नुभएको छ हेर्नुहोस् है ट्रिटी भनेको यो कस्तो रूपमा आउँदैछ नेपालमा भन्दा हिजो इस्ट इन्डिया कम्पनी जसरी आयो नि आज नेपालमा त्यो ढङ्गमा आउँदैछ र उहाँ आफैले भन्नुभएको छ आज 50-55 वटा जुन अघिल्ला परियोजना भन्दा र यो पृथक रूपमा चाहिँ हिजो 55-60 वर्ष गरिएका अगाडिका सन्धिहरू भन्दा यो निकै पृथक ढङ्गमा आएको छ भन्नुभएको छ उहाँले हो यो पृथक ढङ्गमा किन आएको छ भन्दा 2001 मा जब ट्विन टावरमा ठुलो आक्रमण भयो त्यति बेला अमेरिकाले त्यो बेलासम्म चाहिँ तपाईँको डिफेन्स मिलिटरी र सेक्युरिटीको लागि मात्र चाहिँ तपाईँको रक्षा मन्त्रालयबाट चाहिँ बजेटहरू निकास गर्थ्यो होइन र 2001 पश्चात उनीहरूले एउटा के कन्सेप्ट डेभलप गर्यो भने एमसिए भन्ने एउटा कन्सेप्ट डेभलप गरे होइन त्यो एमसिए भन्ने त्यो तपाईँको चाहिँ यो मिलेनियम मल्टी च्यालेन्ज कर्पोरेसनको मार्फतबाट विश्वमा तपाईँको चाहिँ नयाँ कन्सेप्टमा जान सकिन्छ अब विकासको रूपमा जाने भनेर उनीहरूले गरेका छन् होइन हो अमेरिकाले आफ्नो पोलिसी अनुसार उसले यो हदसम्म तपाईँको चाहिँ प्रेसर दिनु ऊ चुकेको कहीँ पनि देखिन ऊ रणनीतिक रूपमा पटक तपाईँको चाहिँ यो लाद्न खोजेको देखिन्छ आज नेपालले 13 पटकसम्म अमेरिकाले यो सम्झौता रेक्टिफाई गरेछ हेर्नुहोस् है त हामीलाई थाहा छैन 2000 त्यो आज 10 वर्ष अगाडिदेखि लागू हुँदा बाबुरामको पालादेखि सुरु भएको आज 10 वर्षमा आउँदाखेरि यो तपाईँको त 13 पटक सम्झौता भएको छ आन्तरिक रूपमा कहिले के सम्झौता तपाईँको चाहिँ रेक्टिफाई भयो त्यो तपाईँको लुकाएर राखेका छन् हाम्रा भन्नुहोस् न सचिवहरूले हाम्रा तपाईँको मन्त्रालयभित्र लुकेर बसेका छन् एउटा कुरा त्यो भयो र अर्को कुरा हामीले मात्र के भन्यौँ भने जस्तै हामीले के भन्यौँ भने हाम्रो यति मात्र कुरा थियो जस्तै त्यहाँ लेखिएका बुदाहरू उहाँले राष्ट्रघात छैन भन्नुभयो हामीले राष्ट्रघात छ भन्यौँ जस्तै यो
नेपालको कानुन र एमसीसीको कानुन जब बाजिन्छ, जब क्रिटिकल कन्डिसनमा आएर कुनै बाजिएको कन्डिसनमा नेपालको कानुनलाई एमसीसीको कानुनले प्रिभेल गर्छ भनेको छ के। र अर्को कुरा के भन्छ, अन्तर्राष्ट्रिय सम्झौता भनेर दफा 5.18 मा के भनिएको छ भने त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय सम्झौता र अनुमोदन भइसकेपछि यो एक पटक संसदबाट अनुमोदन भइसकेपछि अर्को पटक यसको चाहिँ संसदीय अनुमोदन चाहिँदैन भनेको छ। यसले हेर्नुहोस् अर्को कुरा, नेपालका बौद्धिक सम्पत्तिहरू एमसीसीबाट उत्पादन, एमसीसी त एउटा परियोजना भयो, मानव एकछिनको लागि परियोजना भयो हैन, विद्युतसँग रिलेटेड परियोजना भयो, इलेक्ट्रिसिटीसँग यो साइन्ससँग रिलेटेड परियोजना भयो। यहाँबाट त विचारहरू निस्किन्छन्, यहाँबाट ज्ञानहरू उत्पादन हुन्छन्, यहाँबाट विकास हुन्छ नि त। तपाईँ ज्ञानको ज्ञानबाट विकास भएका बौद्धिक सम्पत्तिहरू पनि तपाईको नेपालले प्रयोग गर्न नपाउने कथाचित नेपालले प्रयोग गरेको खण्डमा तपाईको चाहिँ एमसीसी को तपाईको चाहिँ अथोरिटी लिनुपर्ने। अर्को कुरा, यसको तपाईको यहाँ पनि तपाईको चाहिँ असमान देखियो। नेपाल एउटा असंलग्न परराष्ट्र नीतिको तपाईको चाहिँ उसमा गएको छ हैन, यसले स्वतः रूपमा असंलग्न परराष्ट्र नीतिलाई खारेज गर्छ। नम्बर 3 म तपाईलाई भन्छु, यसको लेखा परीक्षण के भनेछ भने हाम्रो तपाईको चाहिँ तपाईको चाहिँ यो लेखा परीक्षणबाट चाहिँ हुनु हुँदैन भनेछ। एमसीसी ले तोकेको या अमेरिकाले तोकेको अडिटरबाट र अडिट कम्पनीबाट हुनुपर्छ भनेछ। यसले हाम्रो अडिट कम्पनी, हाम्रो महान्यायाधियोग, हाम्रो यो चाहिँ महालेखा परीक्षकलाई पनि यसको अस्तित्वलाई पनि काउन्टर गर्न गएको छ। यो कति असमान छ हेर्नु। एमसीसी भित्रका यावत परिदृश्यहरू जो नेपालका लागि हितकर छैनन् उहाँले स्पष्ट भनिदिनु भयो। यहाँले खण्डन गर्न सक्नु पर्यो, यहाँहरूले खण्डन गर्न सक्नु भएको छैन। केवल एमसीसी नेपालको लागि आवश्यक छ, विकास योजना हो मात्रै बोल्नु भएको छ कांग्रेसले। म भन्छु अलिकति मलाई समय दिनुहोस्, नबुझाउने कुरा म जनतालाई बुझाउँछु। एकदम नम्बर 1 के छ भने कम्युनिस्ट पार्टीहरूमा माओवादी नि फुटेका थुप्रै हुनुहुन्छ, एमाले पनि फुटेका थुप्रै छन्। के छ भने उहाँहरू एक आपसमा फुटेर एउटा कुरा एउटाले स्वीकार्नुहुन्न, अर्को कुरा अर्कोले स्वीकार्नुहुन्न, कम्युनिस्टहरूले अस्तित्व स्वीकार्न नसके कुराले उसकोले स्वीकार गर्दाखेरि यहाँहरू आफै एउटा सामन्ती चाहिने हुनुहुन्छ। उहाँहरू आफै सामन्ती हो जनताको लागि। र रहेको कुरा यो एमसीसी को परियोजना अमेरिकालाई हेर्ने, अमेरिकाको परियोजना भन्ने कुरो म अलिकति प्रश्न पार्छु। यो 1992 मा यो बर्लिनमा चाहिँ विश्व सम्मेलन, पृथ्वीकै सम्मेलन भयो त्यो देशहरूको। उहाँहरूले नाम त सुन्नुभयो होला, कोफी आनन्द, नेसनल मण्डेला विश्व नेताहरू। उहाँहरूको आग्रहमा यो गरिबी मुलुकहरूलाई एउटा समृद्धि बनाउने भन्ने एउटा गरिबी परियोजना अन्तर्गत चाहिँ उहाँहरूको धारणा भयो। त्यस भइसकेपछि 2002 मा मेक्सिकोमा 50वटा राष्ट्र, गरिबी राष्ट्र 50वटा भन्दा बढी राष्ट्रको अर्थमन्त्रीहरूको सम्मेलन भयो। सम्मेलन भइसकेपछि अनि कोफी आनन्द र नेसनल मण्डेलाले अब यो गरिबी निवारण गर्न के गर्ने, शक्तिशाली देश, सम्पन्न देश त अमेरिका छ र अमेरिकालाई चाहिने प्रस्ताव गर्नु पर्यो। अरू देश त सबै गरिबी नै छन् र धेरै प्रस्ताव राख्नु पर्यो भनेर कोफी आनन्द र यो नेसनल मण्डेला भनेपछि जर्ज डब्ल्यू बुश त्यसबेला अमेरिकाको प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँले चाहिने अमेरिकन जनतालाई माग्यो पैसा। यसरी चाहिँ ऊ आएको छ। के गर्ने भन्दा अमेरिकन जनताले हामीले जनतालाई दबाउनलाई, कुनै पनि तानाशाहहरूलाई, राजा शासकहरूलाई, जनतालाई मार्नलाई यो पैसा त्यति धेरै विगततिर नजाऊ क्या, त्यति धेरै विगततिर नजाऊ। यो वर्तमान अवस्था दिँदैनौँ। हामीले यो विकास र समृद्धिको लागि, शान्तिको लागि यो पैसा हामीले दिन्छौँ भनेपछि अमेरिकन जनताले काङ्ग्रेसले पास गर्यो। पास गरेपछि त्यहाँको सदनबाटै पास भएको यो रहेको कुरो। उहाँले सेनाको कुरा गर्नुहुन्छ, हातपातमा सबै युवाहरूमा मोबाइल, गुगल, फेसबुक, भाइबर सबै सर्च गरेर हेर्नुहुन्छ। 26वटा देशमा एमसीसी परियोजना चाहिने सञ्चालन भएर 49वटा देशमा अहिले लागू भएको छ। कोही सेनासँग सम्बन्ध छैन, सेना जाने पनि होइन, यो झुटा कुराहरू। अब रहेको कुरो उहाँको जनताबाट चाहिँ अनुमोदन भएर पास भएको हुनाले यहाँ पनि नेता मन्त्रीले पहिला पास गरेर खाने भए झन् पारिसक्नु त्यो पैसा। यो त तिमीले नखाउनु भनेरै संसदमा लिएको। संसदमा नेपाल कम्युनिस्ट पार्टीहरू, विभिन्न पार्टीको दलका हुनुहुन्छ, काङ्ग्रेस सबैको अपनत्व रहोस्। सबैले यो 5 वर्षभित्र एमसीसी परियोजना कार्यान्वयन गर्नलाई सबैको उत्तिकै दायित्व होस्, नेतृत्व दायित्व होस्
भनेर जनताको माझमा लिएर सार्वजनिक गरेको सदनमा कुनै छलकपट छैन त। विमलजी जस्तै उहाँले एउटा के भन्नुभयो भने एमसिसी कसरी आयो। अब म तपाईँलाई उहाँलाई भन्छु एमसिसी कसरी आयो, सुरुवातमा एमसिसीको कन्सेप्ट कसरी ल्यायो भने उहाँ त सिधै भन्नुभयो कम्युनिस्टहरू आफूभित्र मिल्न सक्दैनन्, भागभण्डा मिलाउन सक्दैनन्, विगतमा गल्ती गरे अहिले चाहिँ विरोध गर्दैछन्। कम्युनिस्ट उहाँले भन्नु खोज्दा मनसाय त्यही नै हो। कम्युनिस्टहरू आफ्नो निश्चित विचार, निश्चित भिजन, निश्चित फिलोसोफी र निश्चित कम्युनिस्ट आन्दोलनको मालेमावादी विचारको लागि चाहिँ अडिग हुन्छन् र मालेमावादी विचारमा लिइने योजना नीति तर्जुमा गरिरहँदाखेरि कहिलेकाहीँ तलमाथि हुँदाखेरि कहिलेकाहीँ बुनिएका कार्यनीति र रचिएका कार्यनीति मध्ये तलमाथि परिसकेपछि कहिलेकाहीँ नेतृत्वले धोका दिँदाखेरि लामो रणनीतिक प्रश्नहरूमा नेतृत्वले धोका दिँदाखेरि यहाँले नेतृत्वले गल्ती गर्यो भनेर बारम्बार भन्नुभएको छ। अघि शब्दहरू पनि यहाँले नेतृत्वलाई नै कतै कतै खोट देखाइरहनु भएको छ। तर तपाईँहरू बानेश्वरमा उफ्रिरहनु भएको छ, नेतृत्वले भित्र के सहमति गरेका छ, तपाईँहरूले नेतृत्वमाथि किन औँला ठडाउन सक्नुहुन्न? होइन, हाम्रो नेतृत्वले चाहिँ सहमति त्यसरी लुकीछिपी केही सहमति गरेको छैन। एउटा कुरा के हो भने हाम्रो पार्टीको आधिकारिक लाइन के छ पछिल्लोचोटि केन्द्रीय कार्यालयको विस्तारित बैठकले देखाइसक्यो। लिखित रूपमा हामीले माइनोटिङ गरेर हाम्रा नेताहरूले माइनोटिङ गरिसक्नुभयो। पूर्व स्थायी समिति सदस्य जो बसिरहेको छ, आज पनि बस्यो होइन। त्यसले के भन्यो भने यथास्थितिमा एमसिसी पास नगर्ने, हाम्रो नम्बर 1 कुरा त्यो छ। यथास्थितिमा एमसिसी पास नगर्ने होइन र एमसिसी पास गर्न खोज्दाखेरि अधिकतम लचकता हामीले अप्नाएर गठबन्धन टिकाउने नम्बर 1 मैले भन्दैछु। सत्ताको भोट पनि चाख्ने छ, सत्ता छोड्न पनि डर छ। यथास्थितिमा एमसिसी पास नगर्ने, गठबन्धनलाई अधिकतम तपाईँको चाहिँ जोगाउने प्रयत्न गर्ने र गठबन्धन जोगिँदै नजोगिने अवस्थामा अथवा एमसिसी सदनबाट चाहिँ प्रक्रियामा पुगेर यथास्थितिमा तपाईँको एमसिसी पास गर्ने अवस्था बन्यो भने हाम्रो पार्टीको आधिकारिक लाइन त्यसको विपक्षमा मतदान गर्ने, त्यसको विपक्षमा सत्ता गठबन्धनभित्र बसेर सत्ताको नेतृत्व गरिरहेको पार्टीले यसलाई पास गरौँ भनेर छलफलमा लैजाँदै गर्दा विरोध गर्ने तपाईँहरूलाई नैतिकताले दिन्छ र हामी सरकारबाट बाहिरिन्छौँ भनेका छौँ। हामी सरकारबाट बाहिरिन्छौँ है, हामी सरकारबाट त बाहिरिन्छौँ नै, यो त प्रष्टै हो। विपक्षमा मतदान गर्छौँ र सरकारबाट बाहिरिन्छौँ है। अब यो कारणले गठबन्धन भत्किन्छ, इतिहासले अर्को पाटो खोज्ला, नखोज्ने पनि होइन। हिजोका हामीले हेऱ्यौँ बानेश्वरभित्रको चाहिँ हलभित्र के भयो भनेर। शेरबहादुर देउवाको र ओलीको भेट पनि हुनसक्छ, फेरि प्रचण्डको ओलीको भेट नहुन पनि सक्दैन भन्ने कुरा आएन, भइरहेछ होइन। इतिहासको कालखण्डमा तपाईँको चाहिँ जब समीकरणमा खेल खेल्न जान्छ भने त समीकरण त त्यो तपाईँको चाहिँ त्यो सङ्ख्या भइन्जेलसम्म त समीकरणमा जान पाइयो नि। त्यस कारणले गर्दा देउवालाई छोडेर ओलीसँग जाने सम्भावना पनि छ माओवादीको। उसो भए एउटा कुरा के हो भने अघि पनि भने के माओवादीको द्वैत छ। यो द्वैत होइन, म भन्छु म आज नेतृत्वलाई पनि यहाँ ठाउँबाट मैले अस्ति सुझाव पनि दिएको छु नेतृत्वलाई। हाम्रो त्यति बेला केपी ओलीले प्रतिगमनकारी घटना घटाए, मुलुक बचाउनु पर्ने थियो। हाम्रो चाहिँ तपाईँको चाहिँ यावत यो उपलब्धिहरू रक्षा गर्नुपर्ने थियो। त्यति बेला हाम्रो लागि केपी ओली प्रधान अन्तर्विरोध र प्रधान अन्तरशत्रु भनेर आए, प्रधान शत्रु भनेर आए। हाम्रो म तपाईँलाई लाइन नै बोलेको छु। त्यति बेला हामीले यो मुलुक बचाउनको लागि र यो तपाईँको गणतन्त्र भनौँ न, गणतन्त्र लगायत व्यवस्था बचाउनको लागि त्यति बेला हाम्रो प्रधान तपाईँको चाहिँ टटकारो विषय बनेर आयो। हामीले शेरबहादुरसँग गऱ्यौँ। तर आज आउँदाखेरि शेरबहादुरजीले यसरी एमसिसीको लागि चाहिँ मरिहत्ते गर्नुहुन्छ भन्ने हामीलाई लागेको थिएन, गर्नुभयो। आजको दिनमा कम्युनिस्टले फेरि एउटा नयाँ रणनीति के लिन्छ भने यो कम्युनिस्टको चरित्र हो। हामीले बदलिने परिस्थितिमा बदलिने हाम्रो धारणा तय गर्नैपर्छ। यसो भए ओलीलाई अङ्गालो हाल्न जाने सम्भावना पनि छ, ओलीलाई अङ्गालो हाल्न जाने सम्भावना पनि छ। हाम्रो कुरा के हो भने आजको दिनमा आज मुलुक ठुलो कुरा हो या एमसिसी ठुलो कुरा हो भन्दा कम्युनिस्टले कहिले पनि एमसिसी ठुलो कुरा भन्दैन, मुलुक ठुलो कुरा हो भन्छ। यो मुलुक ठुलो कुरा हुँदाखेरि र आज मुलुक बचाउने बेलामा हिजो सत्ता बचेको थिएन, व्यवस्थाको लागि लडाइँ थियो, तर आज मुलुकको लागि लडाइँ छ। यो मुलुक तर एमाले पनि एमसिसीको एमाले त गद्दार पार्टी हो। आज त खुलेकै छैन, यति ठुलो गद्दारी आज नेपाली जनताले एमाले गरेको छ। म भन्न चाहन्छु होइन, ठिक छ, भोलि मिलन होला त ठुलो कुरा भएन, भोलि अर्को कुरा के सहमति होला। तर आज सबैभन्दा टटकारो विषय र सबैभन्दा बढी चाहिँ तपाईँको डेडलक बनाएर राखेको त एमाले हो। तैपनि हामी जिम्मेदार, आवश्यक पर्छ भने बालकोट जान तयार, जिम्मेदार आवश्यक पर्छ भने बालकोट जान तयार। हाम्रो नेता कमल प्रचण्ड लामो विगतका तिक्तता मेट्दै बालकोट माओवादी पार्टीले देशको
तपाईँको चाहिँ आज जुन सङ्कटको घडीमा मुलुक गुज्रिरहेको छ, हिजो पनि तपाईँको त जनयुद्धदेखि आज हामी यो देशको सङ्कटलाई हामीले हाम्रो काँधमा बोकेर आएका छौँ, आज पनि बोक्न जरुरी छ माओवादीले। त्यसकारण आज मुलुक र एमसीसी रोज भन्ने बेलामा हामी मुलुक रोज्छौँ, एमसीसीलाई फाल्छौँ। त्यसकारणले यो मुलुकको आज विभाजित मनस्थितिलाई रोक्नको लागि, काउन्टर गर्नको लागि र यसलाई चाहिँ तपाईँको चाहिँ हाम्रो हातबाट फुत्किन नदिनको लागि हामी यति बेला यदि नेपाल कम्युनिस्ट पार्टी एमाले मैले भने मुलुक बचाउने कि एमसीसी पास गर्ने? मलाई 1 मिनेट सुरेशजी म भन्न चाहन्छु, मुलुक बचाउने कि एमसीसी पास गर्ने? मुलुक कसरी कांग्रेस त जहिले पनि मुलुकको जिम्मा बोकेर आएको छ। मुलुक एमसीसीले गर्दा देशमा रक्तपात हुने अवस्था हुन्छ, विभाजित जनता विभाजित हुने अवस्था आइसक्यो। विमलजीले त्यही भन्नुभयो, गठबन्धन तोडे पनि हामी तयार छौँ, एमसीसी पास हुन दिन्नौ राष्ट्र बचाउने नाममा भनेर उहाँले बोलिदिनु भयो। नेपालको कम्युनिस्टहरू के छन्, जहिले रक्तपात गर्न, तोडफोड गर्न, आगजनी गर्न, मान्छेको साधन सम्पत्ति ध्वस्त गर्न, अस्ति पनि बाटोमा पेटीहरूको चाहिँ ढुङ्गा उकाउँदै हान्न, सबै उहाँहरू अगाडि हुनुहुन्छ। नम्बर 1। अर्को कुरो जो अमेरिकाको विषयको पाटो के छ भने 2007 सालदेखि 46 सालमा र 62-63 को आन्दोलनमा पनि सबभन्दा पहिलो छिमेकी देशबाट चाइनाबाट पनि हामीलाई सहयोग भएन, अन्यबाट पनि भएको छैन। पहिलो अमेरिकनले समर्थन गरेको थियो जनताको लोकतन्त्रको लागि। उहाँहरूले नबोल्नु, 62-63 अमेरिकन जनताले र सरकारले समर्थन गरे, विगतमा समर्थन गर्यो होला। रहेको 70 वर्ष भयो अमेरिकाले सहयोग गर्दै आएको देशलाई। मैले यहाँबाट जान्न चाहेको कुरा के मात्रै हो, देश विभाजित भयो, जनता विभाजित भइसकेको अवस्थामा यहाँहरू किन यसरी लागि? जनता विभाजित भएको छैनन्, कार्यकर्ताहरू चाहिँ यो सबै यो विन्डोसम्म मचाएको छन्। जनतालाई चाहिँ विकास र समृद्धि चाहिएको छ। अब रहेको उहाँहरूको हेर्ने दृष्टिकोण के छ भने अमेरिकाको जहिले मैले धेरै सहयोग गरेँ, साम्राज्यवाद र सामन्ती भन्नु त यही बुर्जो शिक्षा पढ्नु भयो कि वैज्ञानिक शिक्षा पढ्नु हो, मैले बुझ्न सकिनँ। र अमेरिकन जनताले साम्राज्यवाद र सामन्ती विरुद्ध लडेर लोकतन्त्र प्राप्त गरेछन्। 1776 मा स्वतन्त्र भएको अमेरिका ऊ पनि दास्ताबाट गुज्रेको थियो। कम्युनिस्टहरू आज तर्सेका छन्। हिजोको महाकाली सन्धिको प्रसङ्ग उठाइदिन्छ। म भन्दैछु अमेरिकाले के छ भने कुनै पनि सामन्ती र साम्राज्यवादीको नाम पनि सुन्न चाहन्छ। उहाँहरूको बुझाइमा भनाइमा धेरै फरक छ, धेरै अन्तर छ। बरु हामीहरू यहाँ नेपालीहरू सामन्ती र साम्राज्यवादी छौँ, एकअर्कालाई हेप्ने, कुट्ने, एकअर्कालाई चाहिँ नि तल झार्ने काम गरिन्छ हाम्रोमा। अमेरिकामा कसैलाई हेप्ने काम, कसैलाई तल झार्ने काम, कसैलाई पाटोमा यसो ठोक्यो भने उसले पनि सरी भन्छ, उसले पनि सरी भन्छ। यसरी आत्मीयता छ, मिठास छ उनीहरूमा चाहिँ नि एउटा चाहिँ नि आत्मीयता र त्यस्तो देश भएको जनता। डाक्टरले 7-8 घन्टा बिरामीलाई अपरेसन पढ्न लेख्न गर्नलाई विभाजित हुने अवस्थामा नेपाली कांग्रेसलाई किन हतारो? मैले यही यहाँलाई बारम्बार प्रश्न यही गरेको छु। नेपाली कांग्रेसलाई कसरी हतारो भन्नु? हैन, आज हामी शानदार समृद्धिको लागि हतारो हैन। मैले उहाँलाई पनि एक दुईटा प्रश्न गरेँ। अब तपाईँले मात्र होइन, मैले पनि कसरी के यसलाई चाहिँ गर्ने यो सबै उद्योगी सबैको हामीले लगानी छ धराशय बनाउने देशलाई। अनि संसदबाट किन पास गर्नु पर्यो यो भइसक्यो? त्यसो भए त क्याबिनेटबाट पास गरे भयो त। विकास जति ल्याउँदा 56 अर्ब होइन के, यसको डबल ल्याऊ त्रिबल ल्याऊ होइन। तर हेर्नुहोस् ट्रान्समिसनको लाइनमा हाम्रो रेकर्डले देखाइसकेको छ। ट्रान्समिसन लाइन बनाउँदाखेरि आज अमेरिकाले 400 केबी ट्रान्समिसन लाइन बनाउँदाखेरि जति तपाईँको चाहिँ एमसीसीले बनाउँछु भनेर चाहिँ त्यो भार लिएको छ नि, हामीसँग 13 अर्ब लिएर उसको 56 अर्ब बनाएर तपाईँको करिब 80 अर्बको होइन यो प्रोजेक्ट हाम्रो नेपालको विद्युत प्राधिकरणलाई दिने हो। र अहिले पनि हाम्रो नेपालको विद्युत प्राधिकरणले
यति पैसामा 4 गुणा बनाउन सक्छ भनेर हाम्रो तपाईँको चाहिँ यो रिपोर्ट आइसकेको छ। यति महँगो प्रोजेक्ट किन तर निजी क्षेत्रले स्वागत गरेको अवस्था पनि त छ नि। एमसीसी लागू भयो भने विकास हुन्छ होइन, निजी स्वागत पनि निजी क्षेत्र यो अहिले निजी क्षेत्रले स्वागत गर्नु र नगर्नु विषय हुँदै होइन। निजी क्षेत्रले स्वागत क्याबिनेटबाट लगे हुन्थ्यो नि त, क्याबिनेटबाट किन पास हुन सकेन? यो क्याबिनेटमै मात्र लानु पर्ने किन त अमेरिकाले आफ्नो नीति चेन्ज गर्यो भन्दा म तपाईँलाई भन्छु 2007 मा जापानका प्रधानमन्त्रीले युरोपमा आएर एक ठाउँमा एउटा भाषण गरे हैन। त्यति बेला चाहिँ 2007 र 2008 भनेको विश्वमा अमेरिका चाहिँ तपाईँको चाहिँ जब तपाईँको चाहिँ त्यो युद्धको मारमा परिसकेपछि आर्थिक मन्दीमा लाग्यो। अब 2007 मा जापानिज प्रधानमन्त्रीले एउटा चाहिँ कन्सेप्ट डेभलप गरे। त्यो कन्सेप्ट चाहिँ तपाईँको चाहिँ डेभलप गरिसकेपछि एउटा धारणा तय भयो। त्यो धारणा उनले ल्याएको धारणामा तपाईँको चाहिँ त्यति बेला तुरुन्तै 4 जना विश्वका 4 जना मान्छे राजी भए। एउटा अमेरिकनको उपराष्ट्रपति राजी भए, भारतको मनमोहन सिंह र अस्ट्रेलियाका प्रधानमन्त्री त्यहाँ थिए। ती मध्ये यी 4 जनाले त्यसलाई चाहिँ स्वीकारिसकेपछि, ती जापान सहित 4 जना स्वीकारिसकेपछि एउटा कन्सेप्ट डेभलप भयो। 2012 मा आएर एउटा कन्सेप्ट डेभलप भयो। त्यो कन्सेप्ट के हो भन्दा अबको तपाईँको चाहिँ विकासको तपाईँको चाहिँ अब वर्ल्ड वाइड विकासको हिस्ट्री हेर्दाखेरि स्वाभाविक रूपमा एसियामा पनि विकासको हिस्ट्री चाहिँ चीन र इन्डियामा हुन्छ भन्ने थाहा पाइसकेपछि, एउटा प्रोजेक्सन निक्लिसकेपछि जापानिजहरू पूर्व त्यति बेलाको त्यो मैले जुन राष्ट्र भने उनीहरूको कन्सेप्टमा एउटा चाहिँ आइपिएस भन्ने एउटा कन्सेप्ट आयो है। त्यो आइपिएस भन्ने कन्सेप्ट त्यहाँबाट डेभलप भइसकेपछि अब हिन्द प्रशान्त महासागरको वरिपरि अमेरिकाले आफ्नो स्ट्राटेजी निर्माण गर्नको लागि के को मार्फतबाट जाने भन्दाखेरि उनीहरूले 2000 बारम्बार दोहोऱ्याइरहेको शब्द यही हो, इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपाली कांग्रेसले चिर्न किन सक्दैन? अनि मलाई अर्कै मिलेन क्या? सेनाको रणनीति जनताको मागमा लिएछ नि एमसीसीले हैन, जनताले स्वीकारुन्, नमिलेको कुराहरू जनप्रतिनिधिले मिलाउन् भन्ने प्रश्नले जनता सबै बुझाउनै सक्नु भएन क्या? जनता सडकमा यसै आउँछन् र भने मुख्य कुरा हो भन्नेमा जानु कार्यकर्ता आएको छन्। म भन्छु सबै कम्युनिस्ट पार्टीको नेताहरूको 2 जिब्रे पाराले कम्युनिस्ट पार्टी कार्यकर्ता देश लिएर जनताले दुःख पाए साराले बुझ्नुभयो। उहाँले पनि स्वीकार ठुला दुर्घटनामा लैजान, ठुला सम्झौता गर्न, राष्ट्र हित विपरीतका सम्झौता गर्न त नेपाली कांग्रेसको इतिहास छ नि भने छैन र? आजसम्म हाम्रो माओवादीले देशमा राष्ट्रघाती सम्झौता गरेको रेकर्ड देखाउनुहोस्। नम्बर 1 कुरा, आजसम्म मुलुकमा गण्डक सम्झौता कांग्रेसले गर्यो, कोशी सम्झौता कांग्रेसले गर्यो, महाकाली सम्झौता कांग्रेस र एमाले मिलेर गरे। 62 को आन्दोलन पश्चात आजको दिनसम्म माओवादीले खुट्टा टेकेपछि यो देशमा राष्ट्रघात कहाँ भएको छ त्यो नेपाली जनताले देखाउनु पर्यो। त्यो कांग्रेसले भन्नु पर्यो हामीले राष्ट्रघाती सन्धि कहाँ गरेको छौँ। विगतमा कांग्रेसलाई पटक पटक खोट लागेको छ। यो हाम्रो प्रश्न हो। यहाँले स्वीकार्नुहुन्छ नि यो कुरा त? होइन, कुनै पनि द्विपक्षीय देशको सम्झौता अनुसार गएको छ, त्यसमा विवादित अन्तर्राष्ट्रिय चाहिने कानुन आकर्षित हुन्छ। यो आरोप प्रत्यारोप चाहिने यो चाहिने गौरव भइसक्यो। यसलाई चाहिने उसो भए एमसीसी पास हुन्छ संसदबाट? यो नेपाली जनताको विकास समृद्धिको लागि यो पास गर्नुपर्छ हुन्छ या हुँदैन? अब रोक्नुहोस्, हेर्नु साँच्चै के भन्ने भने नेपाल राष्ट्रको स्वाधीनताको लागि र साँच्चीकै रक्षा गर्ने हो भने बाजा बजाएर नेपाली जनताले स्वागत गरेर यसलाई पास गर्नुपर्छ। अब रहेको कुरो के छ भने देश र विकास र समृद्धिको लागि अरू देशहरू राजनीतिक दलहरू एक डिकाउँछन्, हातेमालो गर्छन्, तर हाम्रो देशमा हुन नसक्नु। एमसीसी पास गर्नुपर्छ, यहाँको मान्यता यही हो। देशमा देश विकास समृद्धिको लागि हातेमालो नगर्नु, एकजुट नहुनु दुःखद पक्ष छ। विमलजी अन्तमा भनिदिनुहोस्। अब यहाँहरूले जति विरोध बाहिर गरे पनि यहाँहरूका नेताहरूको भित्र लगभग मोटामोटी सहमति भइसकेको छ। बाध्यतावश गठबन्धनबाट बाहिर जानु पर्यो, सत्ता छोड्नु पर्यो कि एमसीसी स्वीकार्नु पर्यो? लगभग एमसीसी स्वीकार्ने लक्षण चाहिँ आजको बैठकले पनि देखाइसकेको छ। मुलुकको आवश्यकता अनुसार म फेरि पनि नेताहरूलाई पनि भन्न चाहन्छु, हामी त तलकै नेता पर्यौँ अझै पनि होइन, भन्न चाहन्छु मुलुकको आवश्यकता अनुसार हामी के भन्छौँ भने हामीले रोकेर नेपालमा एमसीसी नरोकिने भयो। नम्बर 1 कुरा, माओवादीले
माओवादीले रोके, माओवादीले र एकीकृत समाजवादीले र जनता समाजवादी पार्टीका उपेन्द्र यादवको पक्षले यसलाई रोकेर मात्र पनि नरोकिने भयो। त्यस पछाडि हामीले के नीति लिँदैछौँ भने पार्टीले सायद नीति लिएको छ जस्तो लाग्छ मलाई। अब चाहिँ हामी किन भन्दा हामी त हुँदैन गर्दै गर्दैनौँ। हाम्रो मन्त्रीहरूले पटक पटक यो बैठक छलेर जाँदाखेरि पनि हिजो शेरबहादुर देउवाको रवैया देखियो। शेरबहादुर देउवाले पटक पटक म ओलीसँग भए पनि मिलेर पास गर्छु, मलाई गठबन्धनको मतलब छैन भन्नुभयो। यहाँहरू तर्सिनु भएको छैन, तर्सेको पनि होइन। हाम्रो नेताहरूले यदि साँच्चै नै आँट गर्नुपर्छ भने जनताको बिचमा जानुपर्छ भन्छु म त होइन। जनताको बिचमा यो छोडेर गठबन्धन तोडेर जनताको बिचमा एकचोटि चाहिँ छोड्नु जानुपर्छ, अहिले नै सरकार छोड्नुपर्छ भन्छु। एमसीसी पास हुँदैन, सम्भावना छैन। एमसीसी पास हुनको लागि धेरै गाह्रो छ, अझै पनि म भन्छु होइन। समय अझै बाँकी छ, करिब 16 गते हामी हेरौँ न त। त्यसो भए आज म आम जनतालाई भन्छु, सबै नेताहरूले सुनिरहनुहुन्छ भोलि यो बस हामी भन्छौँ। त्यसो भए हामी 16 गते पछाडिको दिन हेरौँ त अमेरिकाले के भन्छ। अमेरिकाले त 16 गतेसम्म यसको डेडलाइन भनेको छ, डेडलाइन भनेको छ। र हेरौँ त 16 गते त्यसो भए। र नेपाली जनताले, नेपालको नेताले, इच्छा शक्ति देशभक्तहरूले आज यो निर्णय गरौँ। हस् विमलजी, समय सकियो, आइदिनु भयो, बहसमा सहभागी भइदिनु भयो। यहाँहरू दुवैजनालाई विशेष आभार। हस्, धन्यवाद। नमस्ते। आदरणीय दर्शकबिन, आज हामी विशेष त पछिल्लो समय निकै बहस र निकै चर्को आवाजको रूपमा उठेको एमसीसी र यसलाई नेताहरू र कार्यकर्ताहरूले दिएको अभिव्यक्ति, सडक, सदनका आवाज, अमेरिकाको दबाव, यिनै विषयमा विषय केन्द्रित रहेर छलफल गर्यौँ। यसका लागि आज हामीसँग अतिथि हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता विमल अधिकारी, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता कृष्णबहादुर चुनारा। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।